ओम शांति। ओम शांति। ओम शांति। आज 2078 फागुन 9 गते सोमबार 21/2/2022 बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। जब तिमी अशरीरी बन्छौ, अनि बाबासँग जान सक्छौ। जब तिमी अशरीरी बन्छौ अनि बाबासँग जान सक्छौ। मीठे बच्चे, बाबा आउनु भएको छ। तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। जब तिमी अशरीरी बन्छौ अनि बाबासँग जान सक्छौ। प्रश्न छ, बाबाको कुन आदेशमा चल्ने बच्चा? बाबाको कुन आदेशमा चल्ने बच्चा निरन्तर योगी बन्न सक्छ? बाबाको कुन आदेशमा चल्ने बच्चा निरन्तर योगी बन्न सक्छ? निरन्तर योगी कुन बच्चा बन्न सक्छ? कुन आदेशमा चल्ने वाला बच्चा? अरू निरन्तर योगी हो बन्ने हो कि होइन? कि कहिले काहीँ यो याद गरे पुग्छ बाबाले? कहिले काहीँ बिहान बेलुका हजुर फुर्सदका बेला हो निरन्तर याद गर्ने। कसरी गर्ने त? कसले गर्न सक्छ? कुन आदेशलाई पालन गर्ने बच्चा निरन्तर योगी बन्न सक्छ? बाबाको उत्तर छ, बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू, यस देहलाई तिमीले भुल्नु पर्छ। बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू, यस देहलाई तिमीले भुल्नु पर्छ। यसलाई बिर्सेर आफूलाई आत्मा निश्चय गर्यौ भने बाबाको याद निरन्तर रहन्छ। जब देह अभिमानमा आउँछौँ बाबाको याद भुल्छ। तो यो देहलाई पहिला भुल्न पर्यो। देही अभिमानी बन्ने, अशरीरी बन्ने, जो अशरीरी बन्छ, देही अभिमानी बन्छ, उसलाई बाबाको याद निरन्तर रहन्छ। यसलाई बिर्सेर आफूलाई आत्मा निश्चय गर्यौ भने बाबाको याद निरन्तर रहन्छ। सदैव एउटै पाठ पक्का गर।
म आत्मा निराकारी दुनियाँको निवासी हुँ। सदैव एउटै पाठ पक्का गर। म आत्मा कहाँको निवासी हुँ? निराकारी दुनियाँको निवासी हुँ। यसबाट तिम्रो देह अहंकार खत्म हुन्छ। यसबाट तिम्रो देह अहंकार खत्म हुन्छ। बुद्धिमा कुनै पनि देहधारीको याद नआओस्। बुद्धिमा कुनै पनि देहधारीको याद नआओस्, अनि मात्र निरन्तर योगी बन्न सक्छ। देहधारीको याद आउने, देहधारीसँगै बुद्धि फस्यो, अब उसको बिना रहनै सक्दिन भने मोहमा फसेछ भने बाबाको याद आउँदैन। कर्तव्य पालन गर्नु छुट्टै कुरा हो, तर जतिखेर पनि त्यसैको याद आइराख्ने, त्यही अनुहार, उसैका कुरा, उसैका बोली, त्यस्तो लगाव छ भने बाबाको याद आउन सक्दैन। अच्छा, गीत छ। तुम्हें पाके हमने जहाँ पा लिया है, जमी तो जमी आसमान पा लिया। ओम शान्ति। कसले भन्यो यो? ओम शान्ति कसले भन्यो? आत्माले भन्यो। ओम अर्थात म आत्मा शान्त स्वरूप हुँ। ओम माना म आत्मा, ओम शान्ति म आत्मा शान्त स्वरूप हुँ। यी सबै बुझ्नु पर्ने कुरा हुन्। पहिला सुरुमा त आफूलाई आत्मा निश्चय गर। म आत्मा फर्स्ट, पछि यो शरीर मिल्छ। म आत्मा कसको सन्तान हुँ? म आत्मा कसको सन्तान हुँ? वहाँ शान्तिका सागर, ज्ञानका सागर परमपिता परमात्माको। वहाँ सदैव शान्त हुनुहुन्छ। हामी आत्माले एक शरीर छोडेर अर्को लिन्छौं, पाठ खेल्छौं। शिव बाबा त विचित्र हुनुहुन्छ। वहाँ आत्माको आफ्नो चित्र छैन, तिम्रो त आफ्नो चित्र छ, यानी शरीर छ। तिमी त बोलिरहन्छौ। बाबा भन्नुहुन्छ म सदैव विचित्र हुँ। ब्रह्मा विष्णु शंकर सूक्ष्म चित्रवान छन्, म विचित्र हुँ। तिमी आत्माहरू पनि मेरो साथमा निर्वाण धाममा रहन्छौ। बाबा जो विचित्र हुनुहुन्छ, उहाँले बसेर सुनाउनुहुन्छ। तिमी आत्माहरूले सुन्दछौ। बाबा भन्नुहुन्छ मलाई याद गर, यो दुखधाम हो। भन्दछन् पनि हामी पतित हौं, तर हामीलाई यस्तो पतित कसले बनायो? बाबाले त बनाउनु भएन। बाबाको त महिमा गरिन्छ। तिमी माता पिता, हामी तिम्रा बालक। तुम माता पिता, हम बालक तेरे। तुम्हारी कृपा से सुख घनेरे। यो भक्ति मार्गमा महिमा गर्छ। हजुरसँग जुन अपार सुख मिलेको थियो, त्यसलाई सबैले याद गर्छन्। ब्रदरहुड हुन्छ। फेरि जब जिस्मानी बन्छन्, प्रजापिता ब्रह्माद्वारा रचना हुन्छ। आत्मा त हो नै अविनाशी, तर फादरहुड त बनिँदैन। सन्यासीहरूले भन्छन् शिवोहम तत्त्वम वा ईश्वर सर्वव्यापी हुनुहुन्छ। फेरि त सबै फादर हुन्छन्, यो त बेकायदा हुन्छ। बच्चाहरूले पुकार्छन् नै मुक्ति अथवा जीवन मुक्तिको वर्षा लिन। जब यहाँ आउँछौ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। हामी आत्मा हौ, यस्तो होइन हामी परमात्मा हौ, होइन। हामी आत्मा हौ, परमपिता परमात्माका हामी सबै बच्चाहरू ब्राह्मण ब्राह्मणी हौ।
तिमीहरू सबै ब्रह्माका बच्चाहरू र शिव बाबाका के हौ? शिव बाबाका नाति हो। सबैले याद गर्छन् परम पिता परमात्मालाई, ओ गॉड फादर भन्छन्, फेरि उहाँलाई सर्वव्यापी भन्छन् भने वर्षा कहाँबाट मिल्छ? पिता भन्ने फेरि सर्वव्यापी भन्ने, अनि कसरी वर्षा पाउने? जताततै छ, मैभित्र छ, पाइन्छ वर्षा? पाइँदैन। भक्ति मार्गमा सबैले भगवानलाई याद गर्नुहुन्छ। भगवान हुनुहुन्छ एक, तिमी सबै भगत हौ। ब्राइड्स अनेक, ब्राइड ग्रुम अथवा प्रियतम एक हुनुहुन्छ। उहाँ बाबा हुनुहुन्छ, बाँकी सबै बच्चाहरू हुन्। त्यसैले कसैलाई पनि याद नगर। बाबाको आज्ञा छ, प्यारा बच्चाहरू, तिमीले यस देहलाई पनि याद गर्नु छैन। आफूलाई आत्मा सम्झ। आत्माले नै भन्छ, म दुखी भ्रष्टाचारी हुँ, यहाँ दैवी राज्य त छैन। 5000 वर्ष पहिले यहाँ लक्ष्मी नारायणको राज्य थियो। यथा राजा रानी तथा प्रजा सदा सुखी थिए। अकालमा मृत्यु हुँदैन थियो। धेरै कम मनुष्य थिए। यो कुरा सबै भुलेका छन्। हाम्रो देश पहिला सुरुमा स्वर्ग थियो भन्दछन् पनि हेभेनली गॉड फादर। स्वर्ग कुनै मूल वतनलाई भनिदैन। स्वर्ग कुनै मूल वतनलाई भनिदैन। यो याद राख, हामी आत्मा निराकारी दुनियाँका के हौं? निवासी हौं। अरू कुनै देहधारीको याद न आओस्। देह अहंकार छोडेर आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो जुन कुम्भको मेला भनिन्छ, यो कुनै कल्याणकारी संगम युगको मेला होइन। भक्तिमा गंगा सागर या हैन प्रयागमा गया काशी कुम्भको मेला लाग्छ। बाबा भन्नुहुन्छ यो कुनै कल्याणकारी संगम युगको मेला होइन। संगम भनिन्छ कलियुगको अन्त्य र सतयुगको आदिलाई। अब त्यहाँ सतयुगको आदि र कलियुगको अन्त्यको संगममा आत्मा परमात्माको यो ठुलो मेला लाग्ने रहेछ हैन। कति वर्षको मेला? 100 वर्षको। भक्ति मार्गमा फेरि जहाँ पानीको नदीहरू मिसिन्छ त्यसलाई संगम भनेर त्यही गएर नहुने पावन बनिन्छ भनेर त्यही 12 वर्षमा एकपटक लाग्छ। त्यसलाई कुम्भ मेला भनिन्छ। मेला त हरेक वर्ष लाग्छ, हरेक वर्ष नहुन जान्छ, तर 12 वर्षमा एकपटक ठुलो मेला लाग्छ, त्यसलाई कुम्भ मेला भन्छ। बाबा भन्नुहुन्छ संगम भनिन्छ कलियुगको अन्त्य र सत्ययुगको आदिलाई। कलियुग हुने पतित दुनिया एउटा पनि पावन छैन। हुन त महात्मा पनि छन् तर पावन कोही छैनन्। सबैले भन्छन् यो पतित दुनिया हो। कुम्भमा जान्छन् पावन बन्नको लागि। सबभन्दा पहिला त तिनै महात्मा भनेर नुहाउन जान्छन्, तिनीहरूकै भिड हुन्छ त्यहाँ। गंगामा स्नान गर्न जान्छन् भने अवश्य पतित छन्, पावन भइकन जानु पर्थ्यो। पतित पावनी गंगा भन्दै। साधु सन्त सबै जान्छन् पावन बन्नको लागि। बाबा भन्नुहुन्छ धेरै भ्रष्टाचार भएपछि मात्र म आउँछु। मनुष्य धेरै दुखी हुन्छन्। म आएर यी सबैको उद्धार गर्छु। अहिल्या, गणिका, साधु, गुरु आदिको उद्धार गर्न आउँछु, किनकि ती त पावन आत्मा होइनन्। पतित दुनियाँमा कुनै पनि पावन हुँदैन। पावन दुनियाँमा फेरि कुनै पतित हुँदैन, नियमै छैन। साधुहरूले आफूलाई महान आत्मा कहाँ सम्झन्छन् र उनीहरूले त आफूलाई परमात्मा सम्झन्छन्। भगवान ईश्वर शिव अहम ब्रह्मस्मि भने बस्यो, म यौं भगवान भनेर बस्छन्। आफूलाई महान आत्मा पनि नभएर के सम्झिन्छन्?
परमात्मा सम्झिन्छन्, शिवोहम भन्छन्। प्राचीन महात्मा आदिले त भन्ने गर्थे परमात्मा बेअन्त हुनुहुन्छ, उहाँ रचयिता र उहाँका रचना बेअन्त छन्। उनले फेरि निर्वाण धाम कसरी लिएर जान्छन् उनीहरूलाई थाहै छैन। सबै जीवन मुक्त थिए, त्यति बेला अरू कुनै धर्म थिएन, केवल सूर्यवंशी र चन्द्रवंशी थिए। फेरि सूर्यवंशी परिवर्तन भएर चन्द्रवंशी बने। पुनर्जन्ममा त आउँछन् नि, 84 पुनर्जन्म लिन्छन्, 84 लाख होइन। यो त धेरै गफ लगाएका छन्। ब्रह्माको दिन र ब्रह्माको रात, त्यसैले 84 जन्म हुनुपर्छ नि। बाबा बसेर सम्झाउनुहुन्छ, अब कसैलाई पनि याद नगर, हामी आत्मा परम प्रिय परम पिता परमात्माका सन्तान हौ। यस्तो होइन सबै परमात्माका रूप हुन्, यो त असम्भव छ। यही एकज भूल हो। बाबा एउटै हुनुहुन्छ, बाँकी सबै हुन् बच्चाहरू। आत्माहरू सबै भाइ भाइ हुन्। फेरि जब शरीरमा आउँछौ अनि प्रजापिता ब्रह्मालाई ग्रेट ग्रेट ग्रैन्डफादर भनिन्छ। पहिला सुरुमा हुन्छन् ब्राह्मण, यहाँ विराट रूप पनि देखाउँछन्। ब्राह्मण हुन् चोटी, भगवानका सर्वोच्च सन्तान। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ, शिव बाबाका नाति नातिनी, प्रजापिता ब्रह्माका बच्चा। शिव बाबाका बच्चा त सबै आत्माहरू हुन् हैन। आत्मा त सबै शिव बाबाका बच्चा हुन्। तर संगम युगमा हामी शिव बाबा ब्रह्माद्वारा हामीलाई एडप्ट गर्नुहुन्छ। ब्रह्माका बच्चा ब्रह्मा कुमार कुमारी भन्छौं, त शिव बाबाका फेरि के हुन जान्छौं, नाति नाति। तिमीले वर्षा शिव बाबासँग लिइरहेका छौ। शिव बाबा हुनुहुन्छ झोली भर्नेवाला र खाली गर्नेवाला हो माया। गायन पनि गर्छन् पतित पावन सीताराम, तर मनुष्यहरूको बुद्धिमा त्रेतावाला राम सीता छन्। तिमी बच्चाहरूलाई थाहा छ, सतयुग त्रेता हो सुखधाम, त्यहाँ दुःखको नाम निशान पनि रहँदैन। पतित पावन सबैका बाबा एउटै हुनुहुन्छ। यहाँ त हनुमानको मन्दिरमा गएर पनि भन्छन् त्वमेव माता स पिता। उनी कसरी माता पिता हुन सक्छन्? सबैका सद्गति दाता पतित पावन एउटै हुनुहुन्छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। ती जो सागरबाट नदीहरू निस्कन्छन् त्यो त पानी हो। पानी त पतित पावन हुन सक्दैन। कुनै पनि खण्डमा यस्तो भनिँदैन पानीमा स्नान गरेर पावन बनेर मुक्ति पाइन्छ। यो त हुन सक्दैन। एक मुक्ति, अर्को छ जीवन मुक्ति। सद्गति अथवा जीवन मुक्ति दाता एउटै हुनुहुन्छ। यो हो पतित दुनिया। यहाँ 5000 वर्ष पहिले लक्ष्मी नारायणको राज्य थियो, अरू कुनै खण्ड थिएन। 5000 वर्षको कुरा तिमीले बिर्सियौ। पछाडि फेरि अरू खण्ड आउँछन्। अहिले यति वृद्धि भएको छ। हेर बच्चाहरूले यो सदैव याद राख। जब सुन्छौ यो नसम्झ कि यो दादा या ब्रह्मा बोल्छन्। शिव बाबा जो सबैका रचयिता हुनुहुन्छ, उहाँ बसेर रचनाको रहस्य सम्झाउनुहुन्छ। ऋषि मुनि सबैले त भन्दै आए परमात्मा बेअन्त हुनुहुन्छ। हामीले जान्दैनौ। आस्तिक त तिमी ब्राह्मण हौ जसले निश्चय गर्छौ बाबाले हामीलाई आफ्नो र रचनाको ज्ञान दिनुहुन्छ, त्रिकालदर्शी बनाउनुहुन्छ। ऋषि मुनि आदि कोही पनि त्रिकालदर्शी होइनन्।
बाबा भन्नुहुन्छ देवी देवता पनि त्रिकालदर्शी होइनन्, केवल ब्राह्मण नै त्रिकालदर्शी हुन्। ब्राह्मणलाई नै शिव बाबा आएर तीनै कालको ज्ञान दिनुहुन्छ। ब्राह्मण मात्रै त्रिकालदर्शी हुन सक्छन्, बाँकी देवी देवताहरू पनि होइनन् र कुनै ऋषि मुनि पनि त्रिकालदर्शी होइनन्। यो ब्राह्मणहरूको चोटी हो। ब्राह्मणहरूद्वारा नयाँ रचना हुन्छ। तिमीहरू सबैभन्दा उत्तम। तिमीले बाबाको श्रीमतमा विश्वलाई सबैभन्दा श्रेष्ठ बनाउँछौ। श्रीमत भगवानको हो, कृष्णको होइन। कृष्ण पतित पावन होइनन्, पतित पावन एउटै हुनुहुन्छ। उहाँ सबैका बाबा हुनुहुन्छ। सदैव याद गर, हामी आत्माले यी अङ्गहरूद्वारा सुन्छौं। आत्मा अभिमानी भव। मैले आत्माहरूलाई ज्ञान दिन्छु, त्यसैले गायन गरिएको छ, ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अधेर विनाश। पतित पावन सद्गति दाता उहाँ नै हुनुहुन्छ। बच्चाहरूलाई बाबाले पैदा गर्नुहुन्छ, फेरि टिचर बनेर पढाउनुहुन्छ, फेरि गुरु बनेर सद्गति दिनुहुन्छ। सद्गतिमा लैजाने सद्गति दाता एउटै बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले एउटै बाबा हुनुहुन्छ। तिमी बच्चाहरूले नयाँ दुनियाँमा जानको लागि अथवा मनुष्यबाट देवता बन्नको लागि यो पढाइ पढिरहेका छौ। अब यो पतित मनुष्य सृष्टि खत्तम भएर दैवी दुनिया हुनेछ। अहिले देवताहरूलाई पूजा त गर्छन्, तर यो जानेका छैनन्। अवश्य हामी देवी देवता धर्मका हौ। जसलाई पुज्दछन् उनीहरूको त्यही धर्म भनिन्छ नि। हिन्दूहरूको त आदि सनातन देवी देवता धर्म थियो, स्वर्ग थियो। भन्दछन् मनुष्यले 84 लाख जन्म लिन्छन्। के सबैले लिन्छन्? को लिन्छन्? 84 लाख जन्म कसले लिन्छ? कसैले पनि लिँदैन। यति लाख जन्म हुने भए त त्यसको लागि धेरै लामो कल्प चाहिन्छ। यो खेल पनि ड्रामा अनुसार बनेको छ। जो पास्ट भयो सो ड्रामा। मूल वतन सूक्ष्म वतनलाई पनि तिमी बच्चाहरूले नै जानेका छौ। तिमी हौ स्वदर्शन चक्रधारी। उनीहरूले विष्णुलाई स्वदर्शन चक्रधारी भन्छन्। बाबा सम्झाउनुहुन्छ विष्णुका 2 रूप लक्ष्मी नारायण स्वदर्शन चक्रधारी होइनन्। स्वदर्शन चक्रधारी तिमी ब्राह्मण हौ, कति फरक हुन जान्छ। उनीहरूले फेरि भन्छन् कृष्णको स्वदर्शन चक्र थियो, लडाईँको मैदानमा चक्कर चलाए, फेरि कौरव मारिए, तर देवताले कहिल्यै हिंसा कहाँ गर्छन् र? उनीहरू त डबल अहिंसक हुन्। न उनीहरूमा विकार हुन्छ, न उनीहरूले लडाईँ गर्छन्। सबैभन्दा ठुलो हिंसा हो एक अर्कालाई विष पिलाउनु, काम कटारी चलाउनु। बाबा भन्नुहुन्छ यसबाट आदि मध्य अन्त दुःख भोग्दै आयो। सत्ययुगमा काम कटारी चल्दैनथ्यो, निर्विकारी राज्य थियो। सर्वगुण सम्पन्न मर्यादा पुरुषोत्तम थिए, हिंसा छँदै थिएन। यस समयमा रावणको राज्य छ। 5 विकार सर्वव्यापी छन्। उनीहरूले फेरि भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। यस विज्ञानद्वारा जति पनि विमान आदि निस्केका छन् अहिले 100 वर्षभित्र यो केको लागि? केको लागि? यो ट्रायल भइरहेको छ। यी सबै चिजहरू फेरि भविष्यमा काम आउँछन्। यिनीहरूद्वारा अब सबै थोक विनाश हुनेछ।
फेरि यो सुखको काममा आउनेछ। अहिले विनाश हुनेछ यो पतित पुरानो सृष्टिको, फेरि त्यही विज्ञान सुखको काममा आउनेछ। यहाँ त सुख पनि छ भने दुःख पनि छ। यहाँ विज्ञानको साधनले सम्पूर्ण सुख दिन सक्दैन, रिफाइन हुन्छ सत्युगमा एकदम सम्पूर्ण, त्यहाँ दुःखको फेरि नाम निशान हुँदैन, सुख दिन्छ सम्पूर्ण। यसलाई मायाको पम्प भनिन्छ। विनाश हुनु यो त राम्रो हो नि, भन्दछन् पनि पतित पावन आउनुहोस्। आएर के गरौँ? बाबा फेरि स्वर्गको स्थापना गर्नुभयो भने हामीले सुख पाउँछौँ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, खेल यस्तै बनेको छ सुख दुःखको, त्यही भएर बिचमा आउन मिल्दैन बाबालाई। दुःखको जब एकदम अन्तिम चरण हुन्छ कलिको अन्तमा बल्ल बाबा आउनुहुन्छ। खेल नै यस्तै बनेको छ। बाबाले सुखधाम रच्नुहुन्छ, रावणले फेरि के गर्छ? दुःखधाम बनाउँछ। शान्ति धामबाट आत्माहरू पहिला सुरुमा आउँछन् सुखधाममा, पवित्र आत्माहरू नै आउँछन्। यस समयमा सबै पतित छन्, त्यसैले त आउनुहोस् भनेर याद गर्छन्। बाबा पनि ड्रामाको बन्धनमा हुनुहुन्छ। बाबा भन्नुहुन्छ, जब सबै दुखी हुन्छन् अनि मात्रै मलाई आउनुपर्छ। कलियुग अन्त्य र सतयुग आदिको यो संगम हो। उनीहरूले संगममा कुम्भको मेला गर्छन्। त्यो हो पानीको सागर र नदीहरूको मेला। तिमीले भन्छौ यो हो परमपिता परमात्मा र हामी आत्माहरूको मेला। बाबाको आफ्नो शरीर त छैन। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, ज्ञान दिनको लागि मलाई पनि तन त अवश्य चाहिन्छ, नत्र मैले कसरी कुरा गरौँ? त्यसैले मैले यिनलाई एडप्ट गर्छु। तिमी अब ईश्वरको सम्मुख आएका छौ, बाबाद्वारा जानेका छौ हामी ईश्वरका सन्तान हौ। अब परमपिता परमात्मा सोध्नुहुन्छ, म आउँ कसरी? कसमा प्रवेश गरौँ? अवश्य मलाई पतित दुनिया पतित शरीरमा आउनु पर्छ। यी सबै काला छन्। बाबा भन्नुहुन्छ, तिमीहरू सबै गोरा थियौ, अहिले काला छौ। तिमीहरू हरेकको नाम हो श्याम सुन्दर। कहिले कालो कहिले गोरो, अहिले श्याम बनेका छौ। कृष्णलाई भनिन्छ श्याम सुन्दर। वास्तवमा विश्व पहिला सुन्दर थियो, गोल्डन एज थियो, फर्स्ट क्लास प्रकृति थियो। त्यहाँ लुला लङ्गडा हुँदैनन्। कृष्ण हुन् नम्बर 1 श्याम सुन्दर। शिव बाबाले यिनको यानी ब्रह्माको नै तनको आधार लिएर यिनलाई र साथसाथै तिमी बच्चाहरूलाई श्यामबाट फेरि सुन्दर बनाउनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। थ्याङ्क्स बाबा।
ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, हामी ब्राह्मण चोटी सबैभन्दा उत्तम हौ। हामी ब्राह्मण चोटी सबैभन्दा के हौ? उत्तम हौ। यस नशामा रहेर श्रीमतमा विश्वलाई सर्वश्रेष्ठ बनाउने सेवा गर। हामी ब्राह्मण चोटी सबैभन्दा उत्तम हौ। यस नशामा रहेर श्रीमतमा विश्वलाई सर्वश्रेष्ठ बनाउने सेवा गर। के हौ हामी? हामी के हौ? के हौ? एक नंबर के क्षेत्री किनेवार गुरुङ। एक नंबर सर्वश्रेष्ठ ब्राह्मण। पहिला ब्राह्मण भन्ने ननिस्किन अरू त मुखबाट यत्रो वर्ष भइसक्यो बाबा छ सङ्गमिकी ब्राह्मण हो भन्ने फट्ट मुखबाट निस्किनु पर्छ नि। अनि नसा हुन्छ, निस्किँदैन हो कि यता कुर्ती भनेकै छैन के भनेर हो कि कसो। हामी ब्राह्मण चोटी सबैभन्दा उत्तम हौ। यस नशामा रहेर श्रीमतमा विश्वलाई सर्वश्रेष्ठ बनाउने सेवा गर। आस्तिक बनेर अरूलाई बनाऊ। आस्तिक बनेर अरूलाई बनाऊ। आफू नि आस्तिक बना, अरूलाई नि बनाऊ। दोस्रो पोइन्ट, देह अहंकारलाई छोडेर के बन? आत्म अभिमानी बन। देह अहंकारलाई छोडेर आत्म अभिमानी बन। विचित्र यानी अशरीरी बन्ने
पूरा पूरा पुरुषार्थ गर। देह अहंकारलाई छोडेर आत्मा अभिमानी बन, विचित्र यानी अशरीरी बन्ने पूरा पूरा पुरुषार्थ गर। वरदान श्रेष्ठ पुरुषार्थ द्वारा श्रेष्ठ पुरुषार्थ द्वारा हर शक्ति र गुण को अनुभव गर्ने। श्रेष्ठ पुरुषार्थ द्वारा हर शक्ति र गुण को अनुभव गर्ने अनुभवी मूर्त भव। श्रेष्ठ पुरुषार्थ द्वारा हर शक्ति र गुण को अनुभव गर्ने अनुभवी मूर्त भव। विस्तार सबैभन्दा ठुलो अथॉरिटी अनुभवको हो। सबैभन्दा ठुलो अथॉरिटी के को हो? अनुभवको हो। जस्तै सोध्छौ अनि भन्छौ, जस्तै सोध्छौ अनि भन्छौ आत्मा शान्त स्वरूप सुख स्वरूप हो। पहिला सोध्छौ आत्मा शान्त स्वरूप अनि मुखले भन्छौ। अनि त्यस्तै एक एक गुण वा शक्तिको अनुभूति गरेर, त्यस्तै एक एक गुण वा शक्तिको अनुभूति गरेर त्यस अनुभवहरूमा डुब। त्यस अनुभवहरूमा डुब। जब शान्त स्वरूप भन्छौ अनि एकदम शान्तिको के होस्? अनुभव होस्। जब शान्त स्वरूप भन्छौ त्यस स्वरूपको स्वयंलाई र अरूलाई अनुभूति होस्। जब शान्त स्वरूप भन्छौ त्यस स्वरूपको स्वयंलाई र अरूलाई अनुभूति होस्। शक्तिको वर्णन त गर्छौ तर शक्तिको वर्णन त गर्छौ तर त्यो शक्ति वा गुण समयमा अनुभवमा आओस्। शक्तिको वर्णन त गर्छौ तर त्यो शक्ति वा गुण समयमा अनुभवमा आओस्। अनुभवी मूर्त बन्नु नै श्रेष्ठ पुरुषार्थको निशानी हो। अनुभवी मूर्त बन्नु नै के हो? श्रेष्ठ पुरुषार्थको निशानी हो। त्यसैले अनुभवलाई बढाऊ। त्यसैले अनुभवलाई बढाऊ। अनुभव कसरी हुन्छ? जे कुरा नि गरेपछि अनुभव हुन्छ, सुनेर मात्रै अनुभव हुँदैन। पढेपछि, पढेर मात्रै हुन्न अरे, पढेर हुन्छ हैन? त्यही भएर अब बाबाले भन्नुहुन्छ हरेक कुराको ज्ञान पनि जे हामीले सुन्छौँ त्यसलाई प्र्याक्टिकलमा गर्दै गएको बल्ल अनुभव हुन्छ। बाबाले भन्नुभयो आत्मा अभिमानी बन, हामीले सुन्यौँ आत्मा अभिमानी बन। आत्मा अभिमानी बन्नु पर्यो नि, आत्मिक स्वरूपमा स्थित हुनु पर्यो, अभ्यास गर्नु पर्यो, शान्तिको अनुभव गर्यो भने फेरि अरूलाई पनि हामीले गराउन सकिन्छ हैन? त्यस्तै हरेक गुणको हरेक शक्तिको बाबाले के भन्नुहुन्छ? अनुभवी बन भनेको त्यसलाई प्रयोग गर। आफूलाई परेको बेलामा त्यसलाई प्रयोग गर, सहन गर्न परेको बेलामा सहन गर, सामना गर्न परेको बेलामा सामना गर, समेट्ने बेलामा समेट। ती शक्तिहरूलाई युज गर। युज गरेपछि अनुभव हुन्छ, अनुभव गरेपछि अरूलाई पनि गराउन सकिन्छ।
फेरि एकपटक सुनौ। श्रेष्ठ पुरुषार्थद्वारा हर शक्ति र गुणको अनुभव गर्ने अनुभवी मूर्त भव। विस्तार। सबैभन्दा ठुलो अथारिटी अनुभवको हो। जस्तै सोध्छौ अनि भन्छौ आत्मा शान्त स्वरूप सुख स्वरूप हो, त्यस्तै एक एक गुण वा शक्तिको अनुभूति गरेर त्यस अनुभवहरूमा डुब। जब शान्त स्वरूप भन्छौ त्यस स्वरूपको स्वयंलाई र अरूलाई अनुभूति होस्। शक्तिको वर्णन त गर्छौ, तर त्यो शक्ति वा गुण समयमा अनुभवमा आओस्। अनुभवी मूर्त बन्नु नै श्रेष्ठ पुरुषार्थको निशानी हो। त्यसैले अनुभवलाई बढाओ। स्लोगन। सम्पन्नताको अनुभूतिद्वारा सन्तुष्ट आत्मा बन्यौ भने अप्राप्तिको नाम निशान रहँदैन। सम्पन्नताको अनुभूतिद्वारा सन्तुष्ट आत्मा बन्यौ भने अप्राप्तिको नाम निशान रहँदैन। सार। मिठे बच्चे, बाबा आउनु भएको छ तिमी बच्चाहरूलाई आफू समान अशरीरी बनाउन। जब तिमी अशरीरी बन्छौ अनि बाबासँग जान सक्छौ। प्रश्न। बाबाको कुन आदेशमा चल्ने बच्चा निरन्तर योगी बन्न सक्छ? उत्तर। बाबाको पहिलो आज्ञा हो, प्यारा बच्चाहरू, यस देहलाई तिमीले भुल्नुपर्छ। यसलाई बिर्सेर आफूलाई आत्मा निश्चय गर्यौ भने बाबाको याद निरन्तर रहन्छ। सदैव एउटै पाठ पक्का गर, म आत्मा निराकारी दुनियाँको निवासी हुँ। यसबाट तिम्रो देह अहंकार खत्तम हुन्छ। बुद्धिमा कुनै पनि देहधारीको याद नआओस् अनि मात्र निरन्तर योगी बन्न सक्छौ। ओम शान्ति। ओम शान्ति। दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें बंधन, मैंने किस्मत से तुम्हें पाया। मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें बंधन, मैंने किस्मत से तुम्हें पाया। मैं जब से जग में आया, बन तब से शीतल छाया। कभी सहलाया गोदी में, कभी कंधों पे बिठाया। मेरे सर पर हाथ रख कर बस प्यार ही प्यार लुटाया। ओ मात पिता तुम्हें बंधन, मैंने किस्मत से तुम्हें पाया। मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें बंधन, मैंने किस्मत से तुम्हें पाया। मैं उठा कर सर चल पाऊं, इस लायक तुमने किया है। कहीं हाथ नहीं फैलाऊं, मुझे तुमने इतना दिया है। मुझे जग की रीत सिखाई, मुझे धर्म का
मैंने किस्मत से तुम्हें पाया, मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। ओ मात पिता तुम्हें वंदन, मैंने किस्मत से तुम्हें पाया। माँ बाप की आँखों से मैं आंसू बन के न गिरूंगा, माँ बाप का दिल जो दुखा दे मैं ऐसा कुछ न करूंगा। माँ बाप के रूप में मैंने भगवान को जैसे पाया, वो मात पिता तुम्हें वंदन, मैंने किस्मत से तुम्हें पाया, मुझे इस दुनिया में लाया, मुझे बोलना चलना सिखाया। वो मात पिता तुम्हें वंदन, मैंने किस्मत से तुम्हें पाया।